नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। शहीदका सपना पूरा गर्ने जिम्मेवारी अहिलेको र आगामी पुस्ताको भएको प्रधानमन्त्री ओलीको भनाई। आफू नेतृत्वको नेकपा अनुशासित भएको दाबी। दल दर्ताको प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री ओली नेतृत्व नेकपाको निर्वाचन आयोगलाई आग्रह। विवाद निरूपण नगरी दल दर्ताको सूचना निकाल्न नहुने प्रचण्ड माधव नेतृत्व नेकपाको ठम्मे। संसद विघटन गर्ने आफ्ना गल्ती स्वीकार गर्न प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस नेता सिटौलाको आग्रह। अदालतमा भएको विषयमा काङ्ग्रेस बोल्दैन भन्ने भ्रम नराख्न नेता थापाको अनुरोध। चालु आर्थिक वर्षमा 5% आर्थिक वृद्धि दर हुने अर्थ सचिव ढुङ्गानाको भनाई। आर्थिक गतिविधि कमजोर हुँदा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा असर पर्ने तर्क। र जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलबाट उपाधि उचाल्ने विभागीय टोलीद्वय एपीएफ र त्रिभुवन आर्मी दुबईको दाबी। फाइनल खेल आज हुँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारकमा पुगेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। माघ 16 गते अर्थात् हिजो शहीद दिवसको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारकमा आयोजित विशेष कार्यक्रमका बीच शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न कालखण्डमा देशको रक्षाको निम्ति जीवन दिने अमर शहीदहरूको बलिदानको लागि त्यागको श्रेष्ठता देखाउनु भएको र त्यो अतुलनीय भएको बताउनु भयो। शहीदको योगदानसँग बाँचेका मानिसहरूको कुनै पनि योगदान तुलना गर्न नसक्ने पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। अहिले जुन उपलब्धि, सफलता र उचाइ प्राप्त भएको छ, ती सबै कुराको पछाडि शहीदको बलिदानीले काम गरेको पनि उहाँको भनाइ छ। शहीदहरू सबैको साझा भएकोले शहीदको बलिदानीबाट प्राप्त भएका उपलब्धिहरू समेत सबैको साझा भएको उहाँले बताउनुभयो। शहीदको बलिदानीबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्ने, सुदृढ गर्ने र अगाडि बढाई शहीदका सपना पूरा गर्ने जिम्मेवारी अहिलेको र आगामी पुस्ताको भएको पनि बताउनुभयो। उच्चता देखाउनु भएको छ, त्यो अतुल्य छ र उहाँहरूका योगदानसँग हामी कसैका बाँचेका मान्छेहरूका कसैका पनि योगदानको कुनै तुलनै हुन सक्दैन, जसले जीवन दिनुभएको छ। हामी र हाम्रो समाजको आजको पिँढी र भोलिको पुस्ता समेत उहाँहरूबाट लगातार ऋणी रहनेछ। हामीले जुन उपलब्धिहरू प्राप्त गर्छौँ, जुन सफलताहरू प्राप्त गर्छौँ, जुन उचाइहरू प्राप्त गर्छौँ, ती सबै कुराका पछाडि उहाँहरूको बलिदानले काम गरेको छ। यस स्थितिमा म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट शहीदको बलिदानीपूर्ण सङ्घर्षको मार्गदर्शनबाट समृद्ध नेपाल निर्माण गरी जनतालाई सुखी बनाउँदै राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ सरकार अग्रसर रहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा अनुशासित भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँ महानगर कमिटीद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेकपा अनुशासित
पार्टी भएको बताउनु भएको हो। विगतमा पार्टीमा अराजकता निम्त्याउनेहरू पार्टीबाट बाहिर भएको भन्दै उहाँले नेकपा स्पष्ट दृष्टिकोणको साथ सुदृढ एकताबद्ध र अनुशासित पार्टी बनेको बताउनुभयो। गलत बाटोमा जान दिनु हुँदैन। देश र जनताप्रति समर्पित कार्यकर्ताको खारिएको माझिएको तपाएको पङ्क्ति छ यहाँ। त्यसकारण हामी देशलाई तलमाथि हुन दिँदैन। हाम्रा दृष्टिकोणहरू स्पष्ट छन्। हामी अब सही दृष्टिकोणको आधारमा सुदृढ पार्टी, एकताबद्ध पार्टी, अनुशासित पार्टी, गतिशील पार्टी, यस्तो पार्टीमा प्रवेश गरेका छौँ। फेरि नयाँ एउटा मोड आएको छ हाम्रो आन्दोलन। अनुशासित पार्टीको जमाना सुरु भएको छ। फेरि एक समय हामीले पार्टी बढाउँदै लाने क्रममा प्रधानमन्त्री ओलीले नेकपाले देशलाई गलत बाटोमा जान नदिने पनि बताउनुभयो। आफ्नो पार्टी विजय यात्रामा अघि बढेको उहाँको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19 विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी गरिएको बताउनु भएको छ। शुक्रबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पर्यटन क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूसँग भेटघाट गर्नुहुँदै मन्त्री ढकालले कोभिड-19 विरुद्धको खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई प्रवेश सहज गराउने सरकारको तयारी रहेको बताउनु भएको हो। उहाँले नेपाल आउने व्यक्तिले क्वारेन्टिन बस्नुपर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरी सहज बनाउने तयारी गरेको पनि बताउनु भयो। त्यसले अलि वातावरणलाई सहज बनाउँछ भन्ने कुरा त्यो एकदम ठिक छ। अर्को खोप लगाएको व्यक्तिहरूले चाहिँ खोप लगाएको प्रमाण त उसँग भइ नै हाल्ने भयो। त्यो प्राप्त गरेपछि चाहिँ निर्बाध ढङ्गले आउन पाउने व्यवस्था गर्ने कुरालाई चाहिँ हाई साउन्डिङमै त्यसलाई चाहिँ खुला गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिले अरू साथीहरूले पनि सुझाव दिनुभएको थियो। यसलाई हामीले मन्त्रालयको तर्फबाट हामीले लगिसकेका छौँ। यो क्वारेन्टाइन सम्बन्धी अहिले हाम्रो भनाइ के हो भने पिसिआरको 72 घण्टाभित्रको रिपोर्ट लिएर यहाँ आएर यहाँ पिसिआर नेगेटिभ भएपछि उसलाई निर्बाध गतिविधिमा जाने व्यवस्था गर्नुपर्छ। बिरामी भयो लक्षण देखियो भने त त्यही ठाउँबाट फेरि पोजिटिभ भयो भने त त्यसको आफ्नै प्रोटोकल छँदैछ, त्यो भित्र ल्याउनुपर्छ भन्ने कुरा छँदैछ। 72 घण्टाभित्र पिसिआर परीक्षण गराएर आएको रिपोर्ट र नेपालमा परीक्षण गर्दा पनि पिसिआर रिपोर्ट नेगेटिभ भएकाहरूलाई आफ्नो गन्तव्यमा सजिलै जान दिने व्यवस्था गर्न लागेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षले दल दर्ताको प्रक्रिया अगाडि बढाउन निर्वाचन आयोगलाई आग्रह गरेको छ। शुक्रबार निर्वाचन आयोगले बोलाएको छलफलमा सहभागी हुँदै नेकपाका नेता सुभाष चन्द्र नेमाङले निर्वाचन गर्नुको विकल्प नभएको भन्दै तदारुकताका साथ दल दर्ताको काम अघि बढाउन निर्वाचन आयोगलाई आग्रह गरिएको बताउनुभयो। उहाँले निर्वाचन आयोगले ढिलो नगरी काम अगाडि बढाइदिनु पर्ने भन्दै निर्वाचनको काममा आफूहरूको सहयोग र समर्थन रहने पनि बताउनु भएको छ। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन र आयोगले निर्वाचन तयारीको सम्बन्धमा हालसम्म गरेको कामको विषयमा छलफल गर्न भनी शुक्रबार नेकपाको दुवै पक्षलाई बोलाएको थियो। ओली पक्षको तर्फबाट नेकपा नेता सुभाष चन्द्र नेमाङ र मन्त्रीद्वय विष्णुप्रसाद पौडेल र कृष्ण गोपाल श्रेष्ठ उपस्थित हुनु भएको थियो। आयोगसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै नेमाङले निर्वाचन तोकिएकै मितिमा हुनुपर्ने कुरा निर्वाचनमा आयोगमा राखिएको जानकारी दिनुभयो। आयोगले निर्वाचन सम्बन्धी तयारी गर्न ढिला गर्न नहुने उहाँको भनाइ छ। नेमाङले नेकपा आधिकारिकताको विवाद निर्वाचन आयोगले टुङ्गाइसकेको पनि बताउनुभयो। निर्वाचन तोकिएको समयमा तोकिएको मितिमा सम्पन्न हुनुपर्छ। वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुनुपर्छ। हाम्रा पार्टी अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली, उहाँको यही भनाइ छ र यही भनाइ लिएर हामी यहाँ आएका छौँ। हामीले भन्यौँ र हामीले यही कुरा राख्यौँ। सम्मानित सर्वोच्च अदालत समक्ष
विघटनलाई लिएर रिट निवेदनहरू परेका छन्, त्यसलाई लिएर सुनवाई भइरहेको छ, अलिकति समय लागिरहेको छ, त्यो स्वाभाविक हो। तर यही क्रममा सम्मानित सर्वोच्च अदालतले स्थगन आदेश जारी गरेको। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले भने छलफलमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल उपस्थित हुन चाहे पनि उपत्यका बाहिर भएका कारण उपस्थित हुन नसकेकाले माघ 18 गतेपछि छलफल राख्न औपचारिक पत्र पठाएको थियो। नेताहरू राजेन्द्र पाण्डे, लीलामणि पोखरेल र मुक्ति प्रधान आयोग पुगेर पत्र बुझाएका थिए। सञ्चारकर्मीमाझ प्रतिक्रिया दिँदै नेता राजेन्द्र पाण्डेले अध्यक्षद्वयको सहभागिता हुन नसकेको कारण पछि छलफल राख्न आग्रह गरिएको बताउनुभयो। नेकपा आधिकारिकताको सम्बन्धमा विवाद भइरहेको बेला विवाद निरूपण नगरी दल दर्ताको सूचना निकाल्न नहुने उहाँको भनाइ छ। आयोगले निर्वाचन गराउने उद्देश्य नराखेको उहाँको भनाइ छ। निर्वाचन आयोगले निधारमा कालो धब्बा लगाउने प्रकारको काम गरेको उहाँले टिप्पणी गर्नुभयो। यदि तोक्न नि भ्याउनु भएन, त्यसो भएको नाताले समन्वय त हामीले गरिरहेछौँ होइन। म, लीलाजी, हाम्रो मुक्ति प्रधानजी, हामी रेगुलर यहाँ सम्पर्क गरिरहेछौँ। तर पनि उहाँले स्पेसल प्रतिनिधि तोक्ने र त्यो कामहरू भनेर छ। हालसम्म गरेको कामहरू सुन्नलाई त कुनै समस्या भएन। दक्षीको काम कारबाही पनि अधुरो छ। यो सेटिङमै निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले नेकपाको दुवै पक्षले निर्वाचन आयोग समक्ष आधिकारिकताको निम्ति दाबी पेश नगरेको बताउनुभयो। आयोगले निर्वाचनको तयारी गरिरहेको उहाँको भनाइ छ। अब यो आधिकारिकताको बारेमा हामीले अहिलेसम्म कुन पक्ष आधिकारिक कुन पक्ष आधिकारिकता भन्ने निर्णय गरिसकेको अवस्था होइन। किन होइन भन्दाखेरि नेकपाको दुईटा गुट भए पनि हामीलाई आधिकारिकता देऊ भनेर चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 1 अनुसार कुनै पनि गुट नआएको हुनाले आधिकारिकता दिने भन्ने प्रश्न केही पनि आएन। पहिलो प्रश्नको तर उहाँहरूले अब यसो सुभाष नेमाङहरूले के बोल्नुभयो त्यो कुरो अब मलाई थाहा हुने कुरो भएन। आएको तर्फबाट मैले यहाँलाई प्रश्न पार्दाखेरि के भन्छु भने कसैले आधिकारिकताको बारेमा म आधिकारिक हुँ भनेर दाबी पेश गर्दैन भने आयोगले त आधिकारिक होस् भने बाटोबाट त आधिकारिक होस् भन्दा त हिँड्दैन नि। त्यसलाई आधिकारिकको बारेमा आयोगले केही पनि निर्णय गरेका छैन। जुन आयोगको पहिलेको निर्णयमा के निर्णय भएको थियो त भन्दाखेरि उहाँहरूले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार हाम्रो अभिलेखीकरण गर्दैन भनेर दुवै पक्षले लेख्नु भएको थियो। हामीले त्यो अभिलेखीकरणमा विभिन्न विधान राजनीतिक दल सम्बन्धी ऐन संविधान हेर्दाखेरि पुस 5 गते भन्दा पहिले यहाँ पेश गरेको नेकपाको विधान र त्यो विधानमा भएको व्यवस्था। निर्वाचन आयुक्त पौडेलले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताबारे निर्वाचन आयोगले कुनै पनि निर्णय नगरेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्ष निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी युनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणको सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेको हो। युनियनले सरकारको कदम नसचिँदासम्म आन्दोलनलाई निरन्तरता दिने र सम्पूर्ण विद्यार्थीहरूलाई सहभागिता जनाउन अपिल समेत गरेको छ। माघ 16 गते शहीद पार्कमा श्रद्धाञ्जली सभा गर्ने र गरेको माघ 18 र 19 गते स्थानीय तहका सरकारलाई ज्ञापन पत्र पेश गर्ने, माघ 29 गते सुरक्षा प्रमुख संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपील गर्ने, मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, मन्त्रीहरूका गाडी चल्न नदिने लगायतका विरोधको कार्यक्रम सार्वजनिक गरेको छ। यस्तै माघ 21 गते सबै क्याम्पस अगाडि कालो झण्डा सहित 30 मिनेट चक्काजाम गर्ने, माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू निषेध गर्ने र युवा मार्च गर्ने, माघ 25 गते प्रधानमन्त्री ओलीलाई विरोध पत्र बुझाउने लगायतको कार्यक्रम पनि सार्वजनिक गरेको छ। शहीद पार्कमा श्रद्धाञ्जली सभा गर्ने 1 बजे, माघ 18 र 19 गते स्थानीय तह सरकारलाई ज्ञापन पत्र पेश गर्ने, माघ 29 गते सुरक्षा प्रमुख संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपील गर्ने। यस्तै कोभिड विरुद्धको खोप शिक्षक, कर्मचारी र विद्यार्थीलाई प्राथमिकतामा राखी शैक्षिक संस्था सुचारू गर्नुपर्ने लगायतको माग पनि युनियनले
राखेको छ। लिपुलेख ओलिम्पियाधुरा सहितको नक्सा भएको पाठ्यपुस्तक सार्वजनिक गरी अध्ययन सुचारू गर्न दबावमूलक कार्यक्रम गर्ने, कोभिडका कारणले समस्यामा परेका विद्यार्थीहरूलाई निशुल्क अध्ययन गर्ने वातावरण गराउन दबाव दिने, अहिलेसम्मको शुल्क मिनाहा गर्न र लिएको शुल्क फिर्ता गर्न दबाव दिने, शुल्क नतिर्ने विद्यार्थी र अभिभावकलाई आग्रह गर्ने लगायतको माग राखेर विरोध प्रदर्शन घोषणा समेत गरेको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको अभिमत विरुद्ध फैसला गर्न नसक्ने भन्दै अवसरको सदुपयोग गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 6 काठमाडौँले शुक्रबार शान्ति बाटिकामा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्नुहुँदै नेता सिटौलाले अदालतले आम जनताको भरोसा र आशा जुटाउने अवसर पाएको भन्दै अवसरको सदुपयोग गरिनुपर्ने बताउनुभयो। उहाँले अदालतले आफ्नो क्षमता प्रकट गरेर संविधानको रक्षा गर्न सक्छ भनेर जनतालाई सन्देश दिने सुनौलो अवसर पाएको पनि बताउनुभयो। न्यायाधीशहरूले संविधानभित्रबाट निर्णय गर्नुपर्छ। कानुनको व्याख्या सम्बन्धी विधिशास्त्रको सर्वमान्य सिद्धान्त विपरीत के अदालतले निर्णय दिन सक्छ? हामीले कल्पना गरेको अदालत त्यो होला र? हामीले कल्पना गरेको अदालत त्यो हो जसले संविधानको सर्वोच्चतालाई कायम राख्दछ। त्यसैगरी कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता गगन कुमार थापाले अदालतमा भएको विषयमा कांग्रेस बोल्दैन भन्ने भ्रम नराख्न आग्रह गर्नुभएको छ। कार्यालय मात्रै अदालतमा भएको विषयमा बोल्दैन भन्ने भन्दै उहाँले अदालतमा भएको प्रतिनिधि सभा विघटनको मुद्दालाई कांग्रेसले असंवैधानिक कदम भनिसकेको बताउनुभयो। तपाईँको पक्षमा गलत प्रश्न, तपाईँ संविधानको पक्षमा हो कि होइन? प्रश्न यो हो। तपाईँ संविधानको पक्षमा हो भने तपाईँ जनताको पक्षमा हो कि होइन? तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो। नेता थापाले अदालतले दायाँ-बायाँ फैसला नगर्ने विश्वास व्यक्त गर्नुभयो। नेपालमा शुक्रबार थप 157 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 3221 जनाको पीसीआर गरिएकोमा 18 जना पुरुष र 59 जना महिला गरी जम्मा 157 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,745 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 333 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,65,698 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोनाका कारण ज्यान गएको छ। नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 5,225 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 111 जना रहेका छन् भने 3022 जना आइसोलेसनमा रहेका छन्। पोखरा न्युजमा पालो आर्थिक समाचारको। सरकारले चालु आर्थिक वर्षमा करिब 5% आर्थिक वृद्धि हुने बताएको छ। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले चालु आर्थिक वर्षमा 5% सम्म आर्थिक वृद्धि दर हुने सम्भावना रहेको बताउनु भएको हो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको शुक्रबार बसेको बैठकमा अर्थ मन्त्रालयका सचिव ढुङ्गानाले यस्तो बताउनु भएको हो। यो आर्थिक वर्षको 6 महिनामा आर्थिक गतिविधि विस्तारित हुँदै गएको र राजस्व सङ्कलनको स्थिति पनि गत वर्षकै लयमा फर्किएकाले अबको आर्थिक वृद्धि दर करिब 5% हुन सक्ने देखिएको बताउनुभयो। सरकारले यस वर्षको बजेट मार्फत 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको थियो। आर्थिक वृद्धिमा आएको कमीका कारण गरिबी निवारणमा सरकारले राखेको लक्ष्य भने प्रभावित हुने देखिएको छ। 12 लाखभन्दा बढी घर परिवार गरिबीको रेखामुनि पर्न सक्ने सम्भावना अर्थ मन्त्रालयले गरेको अध्ययनमा देखिएको पनि सचिव ढुङ्गानाले बताउनुभयो। आर्थिक गतिविधि कमजोर भएको अवस्थामा शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा असर पर्ने देखिएको उहाँको भनाइ छ। यसबाहेक मानिसको
जीवनस्तर केही महँगो हुन सक्ने सम्भावना रहेको पनि उहाँले बताउनुभयो। एनालाइसिस गर्न बाँकी नै छ, तर जे भने पनि हाम्रो आर्थिक वृद्धिले घटाएको कारणले नै त गरिबीमा असर पर्न सक्छ। गरिबीमा असर पर्न सक्ने बित्तिकै यसका बहुआयामिक असरहरू चाहिँ यसबाट पर्न सक्ने स्वाभाविक हो। आर्थिक गतिविधि कमजोर हुँदा खानेको अवस्थामा शिक्षा स्वास्थ्य लगायतका क्षेत्रहरूमा केही कम चाहिँ पर्न सक्छ कि जीवनस्तर अलिकति महँगो हुन सक्ने सम्भावना बढेर आउन सक्ने अवस्था आउँछ। त्यसले केही न केही असर स्वाभाविक रूपमा छोड्छ। दिगो विकासको लक्ष्य प्राप्तिका लागि रोजगारी सिर्जना हुने गरी उद्योग मन्त्रालय, गरिबी निवारण कोष, युवा स्वरोजगार कोष र साना किसान लघुवित्त मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेको सचिव ढुङ्गानाले बताउनुभयो। यस्तै सहुलियतपूर्ण कर्जालाई बैंकको प्रत्येक शाखाबाट परिचालन गर्ने व्यवस्था मिलाइएको पनि उहाँको भनाइ छ। अब यो आर्थिक वर्षमा सचिवज्यूले राखिसक्नु भएको छ, हामी त्यो एक्सपेक्टेसनमा पनि छौँ र अब यो अर्धवार्षिक जुन छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नगद रहित समाज निर्माणका लागि क्यूआर कोडको प्रयोग महत्त्वपूर्ण हुने बताउनु भएको छ। नबिल बैंक लिमिटेडले काठमाडौँको कुलेश्वर स्थित थोक फलफुल बिक्री केन्द्रमा लागू गरेको क्यूआर कोडबाट भुक्तानी सेवाको उद्घाटन गर्दै गभर्नर अधिकारीले नगद रहित समाज निर्माणको लागि क्यूआर कोडको प्रयोग सबैभन्दा उत्तम रहेको बताउनुभयो। पैसाको माध्यमबाट कोभिड-19 संक्रमणको जोखिम हुन सक्ने भएकाले पनि अहिलेको अवस्थामा क्यूआर कोडबाट भुक्तानी गर्न व्यवस्था गर्नु सान्दर्भिक रहेको उहाँको भनाइ छ। गभर्नर अधिकारीले आफू पैसामा हस्ताक्षर गर्ने व्यक्ति भए पनि आफूले हस्ताक्षर गरेको नोटको प्रयोग कम भए हुन्थ्यो जस्तो लागेको पनि बताउनुभयो। नगदको प्रयोग कम हुँदा देश, बैंक, व्यवसाय र सर्वसाधारण सबैलाई फाइदा पुग्ने उहाँको भनाइ छ। यस्तै नगदको प्रयोग सकेसम्म कम गरेर दैनिक कारोबार गरी आफ्नो व्यवसायलाई व्यवस्थित बनाउन सकिने पनि गभर्नर अधिकारीले बताउनुभयो। त्यसले बैंकिङ सिस्टमलाई फाइदा छ। म नोटमा सही गर्ने व्यक्ति हुँ, मैले सही गरेर नोट बेसी भन्दा बेसी तपाईँहरूको हातमा पुग्यो हुन्थ्यो भन्ने लाग्न सक्छ नि, तर मलाई त्यो चाहना छैन। मलाई सिस्टम सुधार्नु छ। मेरो सोसाइटी सुशासित सोसाइटी मलाई चाहना छ। कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत सीओ अनिल केसरी शाहले कोभिडको समयमा मात्रै नभई सधैँका लागि नगद रहित समाज निर्माण गर्नुपर्ने बताउनुभयो। प्रत्येक फलफुल पसलमा क्यूआर कोड मार्फत भुक्तानी गर्ने अभियान सञ्चालन गरेमा नगद रहित समाज निर्माण गर्न सकिने पनि उहाँको भनाइ छ। सर्वसाधारण नागरिकले कारोबार गर्ने हरेक पसलमा क्यूआर कोडको प्रयोग गरी नगद रहित कारोबार सम्बन्धी शिक्षा दिन सकिने पनि सीओ शाहले बताउनुभयो। पाइन्छ त्यो ठाउँमा चाहिँ क्यूआर के हो भनेर त्यो ठाउँमा गएर हामीले एडुकेसन दिनुभन्दा चाहिँ यहीँबाट दिनु चाहिँ एकदम राम्रो ठाउँ देखेको भएर हामीले गर्यौँ। उहाँहरूले पनि हामीलाई विश्वास गर्नुभयो। जुन चाहिँ मार्केटको कुरा गर्नुभएको छ यो पनि एकदम राम्रो मार्केट छ, ठुलो छ, तर नेपाल झल्किने मार्केट। साइकलमा फलफुल बिक्री गर्दै हिँड्ने मोहम्मद सुल्तान मियाले क्यूआर कोडबाट भुक्तानी हुने व्यवस्था भएपछि सहज भएको बताउनुभयो। साइकलमा फलफुल राखेर गोजीभरि खुद्रा पैसा बोकेर हिँड्नु नपर्ने र पैसा हराउने तथा चोरी हुने डर पनि नहुने उहाँको भनाइ छ। छिन पनि सक्थ्यो पैसा हेरेर, लफुवाहरूको टेन्सन भएन, मान्छे चाहिँ बिन्दास भयो। अब चाहिँ राम्रो भयो। पैसा लिनुभन्दा यो चाहिँ सजिलो छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दिल्ली स्थित इजरायली दूतावास नजिकै आइडिडी विस्फोट भएको छ। विस्फोट हुँदा केही कारमा क्षति पुगेको छ, तर मानवीय हताहती भने भएको छैन। एपीजे अब्दुल कलाम रोडमा रहेको इजरायली दूतावास नजिक कम क्षमताको आइडिडी विस्फोट भएको दिल्ली प्रहरीले जानकारी दिएको छ। विस्फोट भएको स्थानबाट दूतावास 150 मिटर नजिक रहेको छ। यो विस्फोट आतंककारी हमला
भए नभएको पत्ता लगाइने दिल्ली प्रहरीका कमिश्नर एसएन श्रीवास्तवले बताएका छन्। इन्डियन एक्सप्रेसका अनुसार प्रारम्भिक अनुसन्धान गर्दा सो बम डिभाइडर माथि राखिएको गमलामा जडान गरिएको थियो। दिल्लीमै विस्फोट भएपछि भारतका सबै विमानस्थल, महत्त्वपूर्ण प्रतिष्ठान र सरकारी भवनहरूमा सुरक्षा सतर्कता बढाइएको छ। आफ्नो दूतावास नजिकै विस्फोट भएपछि भारतका लागि इजरायली राजदूत रान मल्काले भनेका छन्, यस हमला गर्नुको उद्देश्य पत्ता लगाउन र आक्रमणकारी खोज्न हामी भारतीय अधिकारीहरूसँग मिलेर काम गर्छौं। यो घटना दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 29औं वर्षगाँठको बेलामा भयो। भारतमा बेला बखत भयानक विस्फोट हुने गरेका छन्। शत्रुतापूर्ण सम्बन्ध रहेको पाकिस्तानी विद्रोही र भारतभित्रै मुसलमानहरूले उग्रवादी संगठनहरूको सहयोगमा हमला र विस्फोट गराउने गरेको इतिहास रहेको छ। अब पालो खेल समाचारको। नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच चौथो संस्करणको प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटको उपाधिका लागि आज प्रतिस्पर्धा हुँदैछ। दुई विभागीय टोलीबीचको खेल कीर्तिपुर स्थित त्रिभुवन क्रिकेट मैदानमा आज बिहान 9 बजेदेखि सुरु हुनेछ। आर्मी लगातार चौथो पटक प्रतियोगिताको फाइनलमा पुगेको हो। दुवै टिम एकअर्कालाई पराजित गर्दै चौथो संस्करणको उपाधि जित्ने लक्ष्यमा रहेका छन्। उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख पुरस्कार प्राप्त गर्नेछन्। शर्मिला थापा र रश्मि गुरुङले 4-4 गोल गर्दा राजधानीमा जारी महिला राष्ट्रिय लिगमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले मफुसलको टोली चन्द्रपुर नगरपालिका रौतहटमाथि फराकिलो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा आर्मीले चन्द्रपुर नगरपालिकामाथि 10-0 को फराकिलो जित निकालेको हो। आर्मीले तेस्रो मिनेटमा विमला चौधरीको गोलबाट खाता खोलेको थियो। 15औं मिनेटमा शर्मिला थापाले पहिलो गोल गर्दा आर्मीको अग्रता दोब्बर पारेकी हुन्। मफसलको टोली चन्द्रपुरमाथि हावी भएका आर्मीका लागि शर्मिलाले 35औं मिनेटमा गोल थप्दै अग्रता तेब्बर पारिन्। एकतर्फी जस्तो देखिएको खेलको पहिलो हाफ सकिन 1 मिनेट बाँकी रहँदा सपना लामाले गोल गर्दा आर्मीले पहिलो हाफमा 4-0 को अग्रता लिन सफल भएको थियो। फराकिलो अग्रता बनाइसकेको आर्मीले दोस्रो हाफमा थप 6 गोल गर्न सक्यो। 51औं मिनेटमा शर्मिलाले ह्याट्रिक गर्दा रश्मिले टोलीका लागि 59औं मिनेटमा व्यक्तिगत पहिलो गोल गरेकी हुन्। त्यसको 3 मिनेटपछि रश्मिले व्यक्तिगत दोस्रो गोल थप्दा 64औं मिनेटमा शर्मिलाले चन्द्रपुर विरुद्ध एक्लैले 4 पुर्याइन्। त्यसपछि 66औं मिनेटमा रश्मिले गोल गर्दै ह्याट्रिक पूरा गरेकी हुन्। 84औं मिनेटमा थप गोल गर्दा रश्मिको व्यक्तिगत गोल संख्या 4 पुग्यो। बाँकी समयमा थप गोल हुन सकेन र आर्मीले फराकिलो जित निकाल्न सफल भएको हो। फराकिलो जित निकालेको आर्मी अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। आर्मीले 4 खेलबाट 7 अङ्क जोड्दा पराजित चन्द्रपुरले समान 4 खेलबाट 3 अङ्क जोडेको छ। प्रतियोगितामा आज 2 खेल हुनेछन्। 3 को पहिलो खेल विराटनगर महानगरपालिका मोरङ र 14 गण्डी नगरपालिका उदयपुर तथा दोस्रो खेल वालिङ नगरपालिका स्याङ्जा र विभागीय टोली एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। पोखरा न्यूजमा पालो मौसम समाचारको। हाल नेपालमा पश्चिमी न्यूनचापीय रेखाको आंशिक प्रभाव रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशको केही पहाडी भूभागमा आंशिक बदलीको अवस्था रहेको छ। पश्चिमी तथा केही तराईका भूभागमा बाक्लो हुसु र कुहिरो लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। हाल देशको केही पहाडी भूभागहरूमा आंशिक बदलीको अवस्था रहेको छ भने केही भूभागहरूमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै आज दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यस्तै राति प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा
मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शहीदको सपना पूरा गर्ने जिम्मेवारी अहिलेको र आगामी पुस्ताको भएको प्रधानमन्त्री ओलीको भनाई। आफू नेतृत्वको नेकपा अनुशासित भएको दावी। दल दर्ताको प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री ओली नेतृत्व नेकपाको निर्वाचन आयोगलाई आग्रह। विवाद निरूपण नगरी दल दर्ताको सूचना निकाल्न नहुने प्रचण्ड माधव नेतृत्व नेकपाको ठम्याई। संसद विघटन गर्ने आफ्नो गल्ती स्वीकार गर्न प्रधानमन्त्री ओलीलाई कांग्रेस नेता सिटौलाको आग्रह। अदालतमा भएको विषयमा कांग्रेस बोल्दैन भन्ने भ्रम नराख्न नेता थापाको अनुरोध। चालु आर्थिक वर्षमा 5% आर्थिक वृद्धि दर हुने अर्थ सचिव ढुङ्गाडाको भनाई। आर्थिक गतिविधि कमजोर हुँदा शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा असर पर्ने तर्क। र जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलबाट उपाधि उचाल्ने विभागीय टोलीद्वय एपीएफ र त्रिभुवन आर्मी दुबईको दावी। फाइनल खेल आज हुँदै। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।